युट्युबमा धेरै भिडियोहरू चाहिँ तपाईँले कसरी चाहिँ टिकटक एकाउन्ट क्रिएट गर्ने भनेर त्यस्तो प्रकारको भिडियो हेर्नुभयो होला आजको यो भिडियो चाहिँ म जस्तै धेरै झमेला लागेर टिकटक एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने यसरी म तपाईँलाई स्टेप बाई स्टेप प्रोसेस देखाउने छु सबैभन्दा पहिला आफ्नो प्रोफाइलमा आउने दाहिने साइडको टपमा थ्री लाइनमा ट्याप गरिदिने र सेटिङ एन्ड प्राइभेसीलाई थिदिने र म्यानेज एकाउन्ट यसलाई थिने त्यस पछाडि डिलिट एन्ड एकाउन्ट यसलाई ट्याप गरिदिने र यहाँमध्ये कुनै पनि तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ यसमा चाहिँ yes, कुनै पनि अप्सनलाई सेलेक्ट गर्न सक्नुहुनेछ यसमा yes, म yes, यसलाई like, छानिदिन्छु र कन्टिन्यूको बटनलाई प्रेस गरिदिन्छु र त्यस पछाडि तपाईँलाई यहाँनिर ट्याप गरिदिन्छु र कन्टिन्यू गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ फेरि तपाईँले कन्टिन्यूको बटनलाई प्रेस गर्ने ओटिपी आउनेछ सरी यसरी ओटिपी आउनेछ यो ओटिपीलाई फेरि यहाँ फिल गर्नुपर्ने हुन्छ र डिलिटको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र यसरी फेरि डिलिट र यसरी कम्प्लिटली तपाईँको एकाउन्ट डिलिट भइसकेको छ